नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। एमसीसीबारे निर्णायक छलफलका रूपमा हेरिएको सत्तारूढ गठबन्धनको बैठक बिना निष्कर्ष टुङ्गियो। भोलि पुनः बैठक बस्ने। निर्वाचन आयोगद्वारा स्थानीय तहको निर्वाचनका लागि विभिन्न 10वटा निर्णय। आयोगद्वारा जनशक्ति व्यवस्थापन निर्देशिका 2078 पनि स्वीकृत। त्रिभुवन विश्वविद्यालयको तालाबन्दी विरुद्ध प्राध्यापकहरू आन्दोलनमा। आन्तरिक उद्देश्यले बन्द गर्दा पठन पाठनमा समस्या भएको गुनासो। युक्रेनको सीमाबाट आफ्ना सेना हटाइएको रुसको भनाइ गलत रहेको अमेरिकाको दावी। अझै आक्रमणको जोखिम उच्च रहेको नेटोको आशंका। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एपीएफ विजयी। दोस्रो स्थानको मनाङ 3-1 गोल अन्तरले पराजित। अब पूरा समाचार। एमसीसीबारे निर्णायक छलफलका रूपमा हेरिएको सत्तारूढ गठबन्धनको बैठक बिना निष्कर्ष सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा 2 घण्टा बसेको बैठक भोलि 9 बजे फेरि बैठक बस्ने गरी सकिएको हो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा, कांग्रेस नेता कृष्ण प्रसाद सिटौला, महामन्त्री गगन थापा, प्रवक्ता प्रकाश शरण महत, कानून मन्त्री दिलेन्द्र प्रसाद बडो सहभागी हुनुहुन्थ्यो। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेता नारायण काजय श्रेष्ठ, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालको पनि सहभागिता रहेको थियो। जनता समाजवादी पार्टी भने संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र नेता राजेन्द्र श्रेष्ठ सहभागी हुनु भएको थियो। बैठकबारे थप जानकारी दिन हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ सहकर्मी विकास। बैठक भर्खरै सकिएको भन्ने खबर छ, हामीलाई बैठकबारे जानकारी गराउनुहोस्। पक्कै पनि अनिस्माजी, यहाँले भने जस्तो बैठक भर्खरै सकिएको छ। सत्ता गठबन्धनको भविष्य अर्थात् आयु कति लामो समयसम्म अझै जान्छ भनेर एकदम निर्णायक रूपमा हेरिएको यो बैठक अहिले सकिएको छ, तर निष्कर्षबिन सकिएको छ। जनताहरूले यो बैठकमा माथि ठुलो नजर थियो। यो बैठकले के निर्णय ल्याउँछ र त्यसअनुसार देशको राष्ट्रिय राजनीतिको समीकरण कसरी अगाडि बढ्छ भन्ने नजर अडेको थियो। यद्यपि 3 घण्टाभन्दा लामो समयसम्म बैठक बसेर निष्कर्षबिन सकिएको छ। बैठक भोलि बिहान 10 बजेका लागि बोलाइएको छ र त्यहाँबाट कुनै एउटा निर्णय लिने, यसलाई टेबल गर्ने, अनुमोदन गर्ने अथवा कसरी जाने भन्ने सत्ता गठबन्धनले निर्णय लिने बताउनु भएको छ सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले। त्यस्तै गरी भोलि नै संसद बैठक पनि छ, त्यसको कार्यसूचीमा यो पर्छ वा पर्दैन, त्यहाँ पनि एक प्रकारको सभामुखले यसलाई राख्नुहुन्छ वा राख्नु हुँदैन भन्ने कुरामा पनि एक प्रकारको विवाद अथवा द्वन्द्व भनौँ यो मुद्दाले अलिकति उठान पाउने चाहिँ पक्की जस्तै छ अनिस्माजी। अब यतिखेर यो बैठकलाई निर्णायक रूपमा हेरिएको थियो, यो बैठकले निर्णय लिन सकेन। भोलि बिहान 9 बजे बस्ने बैठकले चाहिँ के निर्णय गर्छ, के आकलन गरिएको छ? पक्कै पनि अनिस्माजी, यहाँले बताए जस्तै यो बैठकलाई चाहिँ निर्णायक बैठकको रूपमा लिएको थियो, तर पनि यो आज चाहिँ निष्कर्षविहीन रूपमा सकिएको छ। राष्ट्रिय राजनीतिमा यति बेला स्थानीय निर्वाचनतर्फ ध्यान गइरहेको थियो, तर त्यसलाई लगत्तै एमसीसीको यो बहस, डोनाल्ड लुको पत्रपछिको यो बहसले एमसीसीतिर चाहिँ ध्यानाकर्षण, सम्पूर्ण जनताको ध्यान एमसीसीतिर लगेको छ। त्यो सँगसँगै यसलाई चाहिँ निर्णय गरेर कुनै एउटा निर्णय बिना नै ओझेलमा पार्न खोजेका राजनीतिक दलहरू पनि अन्तर्राष्ट्रिय विश्वसनीयताको प्रश्नले गर्दा यसमा एउटा निर्णय लिनका लागि बाध्य समेत बनेका छन्। यति बेला सत्ता गठबन्धनमा भएको महत्त्वपूर्ण घटक नेपाली काङ्ग्रेस अथवा भनौँ सरकारको मुख्य वाहक प्रधानमन्त्री र कानुन मन्त्री समेत रहनुभएका नेपाली काङ्ग्रेसका नेताहरूलाई यसलाई संसदमा अनुमोदन गर्नुपर्ने र त्यहाँ संसदमा पेश गर्नुपर्ने, टेबल गर्नुपर्ने र त्यहीँबाट नै अनुमोदन गर्नुपर्ने अडानमा हुनुहुन्छ। सत्ता गठबन्धनकै एक घटक नेकपा माओवादी केन्द्र भने यसलाई संशोधन नगरी टेबल मात्रै गरेमा पनि सरकार छोड्ने चेतावनी भनौँ, एक प्रकारको अडान भनौँ, एक प्रकारको निर्णयमा छ नेकपा माओवादी केन्द्र। एकीकृत समाजवादी भने त्यस्तो कुनै निर्णय नले पनि संशोधन बिना भने यसलाई पास चाहिँ गर्न नहुने भन्ने अडानमा छ। यसले गर्दा राष्ट्रिय राजनीतिमा सत्ता गठबन्धन टिकाउने हो भने यो विषयलाई मिलाएर लैजाने, संसदमा टेबल गर्ने र अनुमोदन गर्नेमा सत्ता गठबन्धनलाई मिलाउनु पर्ने चाहिँ ठुलो रस्साकसी छ। त्यही अनुसार भोलिको बैठकले निर्णय लिएला अनिस्मा जी, अपेक्षा गरौँ। हस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बालुवाटार बैठकबारे हामीलाई जानकारी दिँदै सहकर्मी विकास पौडेल। यसैबीच बालुवाटारमा भर्खरै सकिएको गठबन्धन बैठकबारे
सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले दिनुभएको जानकारी अब हेर्नुहोस्। मुलुकको विकसित राजनीतिक घटनाक्रमको बारेमा छलफल भएको छ। संसदलाई कसरी सुचारू रूपले सञ्चालनलाई कसरी अगाडि बढाउने, एमसीसीलाई संसद मार्फत सार्वभौम संसदमा छलफल गरेर यसलाई कसरी निष्कर्षमा पुर्याउने, यी सबै बारेमा गम्भीरताका साथ छलफल भएको छ। र फेरि तपाईहरुलाई भोलि 10 बजे फेरि यो बैठक जारी रहन्छ र थप निर्णयहरू यो बैठकले गर्नेछ। त्यसपछि तपाईहरु एउटा कुरा के बुझ्नु जरुरी छ भनेदेखि हामी 5 दल छौँ, त्यसमा पनि 4 दल हामी सरकारमा छौँ र हाम्रा आफ्ना आफ्ना मूल्य छन्, मान्यता छन्, आफ्ना विचारहरू छन् र सबै किसिमका विचारहरू प्रकट भएका छन् र ती माथि अब 3 घण्टा भनिहाल्नुभयो, 3 घण्टा हरेक विषयमा छलफल भएका छन् र यसलाई सहमतिका साथ एउटा निष्कर्षमा पुर्याउनका निमित्त भोलि फेरि बैठक बस्नेछ र तपाईहरुलाई त्यसपछि अरु कुराहरू जानकारी हुने। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एमसीसी परियोजनालाई पारित गराउन आफू लागि परेको बताउनु भएको छ। बिहीबार नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीद्वारा लिखित पुस्तक नेपाली कांग्रेसको संक्षिप्त इतिहासको लोकार्पण गर्दै देउवाले एमसीसी पारित गराउन लागि परेको बताउनु भएको हो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एमसीसी परियोजना संसदबाट पारित गराउनका निम्ति आफू लागि परेको बताउनु भएको छ। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीद्वारा लिखित पुस्तक नेपाली कांग्रेसको संक्षिप्त इतिहासको लोकार्पण गर्दै उहाँले एमसीसी पारित गर्नका लागि दलहरूसँग सहमतिको प्रयास पनि भइरहेको दावी गर्नुभयो। यद्यपि एमसीसी पारित वा फेल जे पनि हुन सक्ने उहाँको धारणा थियो। एमसीसी पास गराउन हामी निर्णय एकमतले निर्णय गरेका हौँ, त्यसमा लागिरहेका छौँ। फेल पनि हुनसक्छ, फेल पनि हुनसक्छ, पास पनि हुनसक्छ, थाहा छैन। तर राष्ट्रको हितमा छ भन्ने कुरामा हो, सत्य कुरा हो यो, हामीले भन्नुपर्छ, यो त्यही हो। पुस्तकमा नेपाली कांग्रेसको इतिहास र 2007 सालमा राणा विरोधी आन्दोलनलाई सफलता दिलाउन सहयोग गरेका व्यक्तित्वहरूबारे चर्चा गरिएको छ। लेखक केसीले पुस्तकभित्र आफूले 26-27 वर्ष यता स्वदेश तथा विदेशमा नेपाली कांग्रेसबारे उठाइएका खुल्दोलीलाई समेट्ने प्रयत्न गरेको बताउनुभयो। नेता केसीले पुस्तकमा नेपाली कांग्रेसमाथि उठ्ने गरेका प्रश्न र लाग्ने गरेका आरोप तथा नेपाली कांग्रेसको अहिलेसम्मको कार्यदिशा, पार्टीको संस्थापक नेता बीपी कोइरालाले देखाएको समाजवाद र नेपाली कांग्रेसको सन्तुलित परराष्ट्र नीतिका बारेमा विस्तृत रूपमा उजागर गरिएको बताउनुभयो। नेपाली कांग्रेसको माथि उठ्ने विभिन्न खालको प्रश्नहरू उठ्ने गरेका प्रश्नहरूलाई चाहिँ नि कार्यकर्ता लेभलमा एउटा प्रशिक्षणको रूपबाट त्यो यथार्थ र वास्तविकता चाहिँ पुगोस् भन्ने पहिलो मेरो प्रयास हो। दोस्रो कुरा, इतिहासमा धेरै व्यक्तिहरूले कांग्रेस नभएर पनि 2007 सालको क्रान्तिको निम्ति जसले योगदान पुर्याएछ तिनीहरू राणा विरोधी मात्रै थिए होला, प्रजातन्त्रवादी प्रतिबद्धता पनि थिएन होला, तर पनि उनीहरूले जुन एउटा आन्दोलन र शहादत, त्याग, निष्ठा र समर्पण गरे राणा विरोधमा, त्यो सम्पूर्णको उत्तराधिकारी संस्था चाहिँ कांग्रेस हो है। त्यसैको बल र त्यसैको आडमा चाहिँ हामीले 2007 सालको क्रान्तिलाई सफलता प्राप्त गर्यौँ। पुस्तकमा कांग्रेसको महाधिवेशन, महासमिति बैठक, नेपाल विद्यार्थी संघ, नेपाल महिला संघ, मजदुर संगठन आदि भातृ संस्था स्थापनाको युग प्रवर्तक पक्षलाई पनि समेटिएको छ। त्यस्तै आदिवासी, जनजाति, दलित, मधेसी, मुसलमान, सुदूरपश्चिम, मजदुर, किसान आदि वर्ग र समुदायसँग कांग्रेसको सम्बन्धको बारेमा पुस्तकले कांग्रेसको नीति पनि स्पष्ट पारेको छ। कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी निर्वाचनमा कांग्रेसले आफ्नो पार्टीको परिचय कायम राख्नुपर्ने जिकिर गर्नुभयो। नेपालको अन्तर्राष्ट्रिय विश्वास कायम राख्नका लागि कांग्रेसले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने थापाको जोड थियो।
लामो समयदेखि नेपाली राजनीति वृत्तमा चर्चाको विषय बनेको अमेरिकी सहयोग परियोजना एमसिसी सम्झौता संसदबाट अनुमोदन हुने नहुने अझै पनि अन्यल छ। राजनीतिक दलहरूले नै एमसिसीका विषयमा फरक मत राखिरहेका बेला सर्वसाधारण नागरिक झनै अनभिज्ञ छन्। आजभन्दा करिब 5 वर्ष अघि 2074 भदौमा नेपाल र अमेरिका बीच भएको झण्डै 60 अर्ब अमेरिकी अनुदान सहायता एमसिसी सम्झौतालाई लिएर अहिले नेपाली राजनीतिक वृत्त तरङ्गित बनेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 30 असार 2076मा प्रतिनिधि सभामा दर्ता गराएको एमसिसी सम्झौता संसदमा अझै पनि निर्णयार्थ पेश हुन सकिरहेको छैन। अहिले एमसिसीको विषयले सदनदेखि सडक तातेको छ। एमसिसीको विरोधमा सडकमा दिनहुँ प्रदर्शनहरू भइरहेका छन् भने राजनैतिक दलका लागि एमसिसी हटकेक बनेको छ। विशेष गरी राजनैतिक नेतृत्वले आफू अनुकूल व्याख्या गर्दा लामो समयदेखि बहुचर्चित विषय बनेको एमसिसी थप गिजो लिएको छ। शीर्ष नेताहरूबीच एमसिसीबारे समान धारणा बन्न नसक्दा नेताहरूको नेतृत्व क्षमतामाथि मात्र प्रश्न उठिरहेको छैन, नागरिकमा पनि आशंका उब्जिएको छ। जनताले सुखसँग खान पाए पनि छैन, काम गरेर खान पाएन, कहिले बन्द भन्छन्, कहिले के भन्छन्, कहिले आन्दोलन गर्छन्। त्यसले गर्दा त जनतालाई त धेरै दुःख भयो कि एमसिसी पास गर्ने भयो कि सबै जनतालाई बुझाएर गर्नुपर्ने हो। त्यो बुझाउनु पनि छैन। उनीहरू आफू लडिरहन्। किन लडे हो त्यो पनि हामीलाई त केही पनि थाहा छैन। यहाँ त यसै पनि एमसिसी नहुँदाखेरि हामी मान्छे छैनौँ नेपालीहरू होइन। एमसिसी भनेको त्यो मिलेनियम त्यो चाहिँ ऊ चाहिँ नि त्यसबाट कति सहयोग आउँछ ऊ आउँछ त्यो अहिलेसम्म त अब 2 वर्ष भइसक्यो त्यो एमसिसी आउँछ भने 2 वर्षसम्म त त्यो एमसिसी नआइकन मान्छेहरू यहाँ खाने बाद मर्नु पर्दैन। कसरी मान्छे रहेछन् त? नेताले आफू 3 जना बसेर उनीहरूले देश चलाउने नेताको लागि जनताको लागि नेता भएको कि नेता आफू खुसी गर्ने हो भने यत्रो जनता ले भनेको कुरो उनीहरूले नसुनिदिने भनेपछि 3 जना नेता बसेर उनीहरूले निर्णय गरेर यत्रो जनतालाई दुःख दिने हो त। एमसिसीको पक्ष र विपक्षमा देखिएका दलहरूले एमसिसीका बारेमा नागरिकलाई सत्य तथ्य बुझाउन सकिरहेका छैनन्, जसले गर्दा नागरिकमा आफ्नै खालको बुझाइ देखिन्छ। एमसिसी भनेको यस्तो हो भनेर नेताहरूबाट नै प्रष्ट नभएको कारणले अब जनता उनीहरूकै कार्यकर्ता पनि सडकमा आन्दोलनमा छन्। उनीहरू नै अब नेताहरूले पनि प्रष्ट नपारेको कारणले त्यही कार्यकर्ताहरू पुलिसको लाठी मुङ्ग्रा खाएर चाहिँ बाटो सडकमा चाहिँ एकदमै आन्दोलन गरिरहेको पनि छ। एमसिसीका कतिपय बुदाहरू जो छन् होइन, इन्डो पेसिफिकको कुरा जो सैन्य रणनीतिको कुरा, यो सैन्य रणनीतिले गर्दा यसले भोलि अब कतिपय अब सिक्किमीकरण भुटानीकरण र जो अफगानिस्तानको जो अवस्था सिर्जना हुने हुन्छ, यो निश्चित रूपमा पनि यो एमसिसीलाई यदि संसदबाट पास गरियो भने त्यो स्थिति सिर्जना हुने भोलि नेपालमा त्यो देखिन्छ। चौतर्फी चासो र चर्चाको विषय बनेको एमसिसी सम्झौता अघि बढाउनु पहिले सरकारले एमसिसी सम्झौतामाथि वर्षिएका तमाम सवालको जवाफ दिनै पर्ने हुन्छ। क्यामेरामा साजन थापाका साथ महेश कठायत, काठमाडौँ। मुलुकमा अहिले सर्वाधिक चर्चा र चासोको विषय बनेको छ अमेरिकी सहयोग सहायता अनुदान सम्झौता एमसिसी। एमसिसी सम्झौतामाथि जसरी राजनीतिक दल, प्राज्ञिक वर्ग र विद्वानहरूको एकमत छैन, आर्थिक जानकारहरू पनि विभाजित देखिएका छन्। अमेरिकी सहायता परियोजना एमसिसी सम्झौताको पक्ष र विपक्षमा राजनीतिक दल तथा विज्ञहरू दुई धारमा विभाजित बनेका छन्। एमसिसी कुनै पनि हालतमा पास हुन नहुने भन्दै नागरिक स्तरबाटै दबाव बढ्दा दलहरू समेत अहिले झस्किएका छन्। विरोधकै बीच अर्थतन्त्रलाई नजिकबाट नियालिरहेका केही विज्ञहरू भने यो सम्झौता मुलुकको हितमा रहेको दाबी गरिरहेका छन्। विकास गर्ने लक्ष्यका साथ आएको विशुद्ध योजनालाई राजनीतिक दल र केही प्रचारबाजी व्यक्तिहरूले आफ्नो फाइदाका लागि तोडमोड गरेर भ्रम छर्ने कामले अन्य अनुदानका लागि समेत आउने सहयोगमा असर पर्न सक्ने विज्ञहरूको बुझाइ छ। अति दक्षिणपन्थी र अति यो वामपन्थी उग्र वामपन्थीको सोचबाट चाहिँ नि देश अगाडि लग्यो भने अब फेरि गएर धेरै 2-4 वर्ष 8-10 वर्षपछि जसरी अडुड थरलाई तेस्रोलाई चाहिँ नि हामीले त्यति बेला राष्ट्रघाती र यो नेपाललाई
बढी भार पर्छ, राष्ट्रघाती हो भनेर अहिले आएर त्यसलाई जुन चाहिँ नि होइन त्यो ठिक गल्ती गर्यौँ भनेर भने त्यही स्थिति हुने। त्यस्तै एमसिसी परियोजना आर्थिक अनुदानसँग सम्बन्धित भए पनि यसका बुँदाहरूमाथि संशय पैदा भएको र मुलुकको सार्वभौममा नै आँच पुर्याउन सक्ने सम्झौता पारित गर्ने या नगर्ने दलहरूले पटक पटक सोच्नुपर्नेमा पनि जोड दिइएको छ। यो सन्धि सम्झौता भनेको चाहिँ नि के हो भने कुनै पनि देशको कानुन संविधानको अन्तर्गतको कानुन जस्तो हुन्छ र मलाई लाग्दैन कि सरकार अथवा संसदले आफ्नो देशको आफ्नो जनताको हित विपरीतका चाहिँ नि सन्धि सम्झौताहरूलाई पारित गर्छन् भन्ने मलाई लाग्दैन। करिब 11 वर्ष अघि सन् 2010मा नेपाल सरकार र अमेरिकी सरकारबीच भएको एमसिसी परियोजना सम्झौता मार्फत नेपालले पाउने भनिएको करिब 60 अर्ब रकमले मुख्यतः नेपालको पूर्वाधार, सडक सञ्जाल, विद्युत ट्रान्समिसन विस्तारमा नयाँ आयाम थप्ने भनिएको छ। तथापि 11 वर्षपछि एमसिसी संसदबाट अनुमोदन गर्ने भन्ने प्रस्ताव बाहिरिएपछि नागरिक स्तरमै तीव्र आशंका र आलोचना उब्जिएको हो। एकातिर सम्झौता पास नभए नेपालको विदेशी दात्री निकाय बीच खराब छवि पुग्ने देखिन्छ। अर्कोतिर यही अवस्थामा सम्झौता पास गर्न सरकारलाई फलामको चिउरा चपाउनु सरह बनेको छ। यो बीचमा नागरिक तहमा व्यापक छलफल चलाएर आशंका चिर्न नसक्नु भने सरकारको कमजोरी हो पक्कै मान्न सकिन्छ। क्यामेरामा साजन थापाको साथमा रूपा घिमिरे, काठमाडौँ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलहरूलाई दल दर्ताका लागि सूचना जारी गरेको छ। निर्वाचन आयोगले आयोगमा दर्ता कायम रहेका राजनीतिक दलहरूलाई आगामी 2079 वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा भाग लिन चाहेमा फागुन 15 गते भित्र दल दर्ता गर्न सूचना जारी गरेको हो। बिहिबार आयोजित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 15 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता गरिसक्नुपर्ने बताउनुभयो। यही फागुन 15 गते भित्रमा निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलले आफ्नो दल दर्ता गर्नका लागि मिति 78/11/5 सूचना जारी भएको छ। पौडेलले पछिल्लो समय आयोगमा जनता प्रगतिशील पार्टी नेपाल, सामाजिक एकता पार्टी र नागरिक उन्मुक्ति पार्टीको दल दर्ता भएको र आयोगमा हालसम्म दर्ता भएको दलको संख्या 106 पुगेको जानकारी दिनुभयो। यस्तै आयोगले निर्वाचनमा जनशक्ति परिचालनको कार्यलाई सरल र सहज बनाउनका लागि जनशक्ति व्यवस्थापन निर्देशिका 2078 स्वीकृत गरेको छ। निर्वाचनमा जनशक्ति परिचालनको कार्यलाई सरल र सहज बनाउनका लागि आयोगले जनशक्ति व्यवस्थापन निर्देशिका 2078 स्वीकृत गरेको छ। मतदान केन्द्रमा प्रयोग हुने विभिन्न 53 प्रकारका निर्वाचन सामग्रीहरूको स्पेसिफिकेसन आयोगबाट स्वीकृत भएको छ। मतदाता शिक्षा कार्यक्रमका लागि निर्वाचन केन्द्रित गीति सन्देश, संवादमूलक सन्देश, लघुकथा आदि लेखन प्रतियोगिता सञ्चालन गर्ने सूचना प्रकाशन भइसकेको र उत्कृष्ट रचनालाई नगद पुरस्कार एवं प्रमाणपत्रको पनि व्यवस्था गरिएको आयोगले जनाएको छ। स्थानीय तहको निर्वाचनमा अन्तर्राष्ट्रिय सहायताका लागि आयोगले बुधबार नेपाल स्थित विभिन्न 20वटा राजनीतिक नियोगहरू तथा विकास साझेदार संस्थाका प्रमुख तथा प्रतिनिधिहरूसँग छलफल गरेको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूले नेभी संघले गरेको तालाबन्दीको विरोध गर्दै प्रदर्शन गरेका छन्। लामो समयदेखि उपकुलपतिको कार्यकक्षमा विद्यार्थीहरूले तालाबन्दी गरेको भन्दै प्राध्यापकहरू नै आन्दोलनमा उत्रिएका हुन्। त्रिभुवन विश्वविद्यालय, जसलाई शिक्षाको मन्दिर भनिन्छ, जहाँ विभिन्न माग र बहानामा आन्दोलन गर्ने गरेको कारण शैक्षिक क्षेत्र नै अस्तव्यस्त बन्ने गरेको छ। कोरोना महामारीको समयमा बन्दका कारण शैक्षिक क्षेत्र प्रभावित भइरहेको छ। साथै खुलेको दिनमा तालाबन्दी गर्ने र शैक्षिक क्षेत्र सञ्चालन हुन नदिने जस्ता प्रवृत्तिहरूले शिक्षाको मन्दिरमा ठेस पुग्न गएको छ। विश्वविद्यालयका उपकुलपतिको कार्यकक्षमा ताला लगाएको 200 दिन बितिसकेको भन्दै तालाबन्दी हटाउन माग गर्दै
शिक्षा क्षेत्रमा भएको विकृतिबाट जोगाउन स्वयं प्राध्यापकहरू आन्दोलित बनेका हुन्। उनीहरूले विश्वविद्यालयको रजिस्ट्रार कार्यालय अघि 15 मिनेट शान्तिपूर्ण धरना दिएका थिए। वास्तवमा विश्वविद्यालयका कतिपय समस्याहरू हामीले सहज रूपमा समाधान गर्न सकिने अवस्था छ, तर बाहिर एक किसिमले देखा पर्ने र आन्तरिक रूपमा अरू नै उद्देश्य राखेर निहित उद्देश्य राखेर यसरी बन्द गर्दै जाने हो भने विश्वविद्यालयका समस्याहरू कहिले पनि समाधान हुँदैनन्। हामीले विश्वविद्यालयलाई प्राज्ञिक थलो बनाउनुपर्छ र हाम्रा समस्याहरू वार्ताबाट समाधान हुन सक्छन्। राम्रोसँग सञ्चालन हुन सकेन, विश्वविद्यालयले ज्ञान उत्पादन गर्न सकेन, राम्रो जनशक्ति उत्पादन गर्न सकेन भने त्यो देश कहिले पनि अगाडि बढ्दैन भन्ने चाहिँ यो स्थापित अब सैद्धान्तिक र व्यावहारिक मान्यताका आधारमा चाहिँ हामी केही न केही यो विश्वविद्यालयलाई जोगाउँ र या सुधार गरौँ भन्ने हिसाबले चाहिँ हामीले पहल सुरु गरे हो। त हामीले आज एउटा सेन्सिटाइज गर्नलाई हामीले यो पहल गऱ्यौँ र बिस्तारै सम्भवतः राजनीतिक दलको नेताहरूसँग पनि हामी संवाद गर्न सक्छौँ। उता भने सत्तारूढ दल नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेविसंघले विगत लामो समय यता शैक्षिक क्षेत्रमा सुधार गर्नुपर्ने माग गर्दै तालाबन्दी गर्दै आएको छ। विश्वविद्यालयको परीक्षा प्रणाली फेरिनुपर्छ, विश्वविद्यालयको शैक्षिक क्यालेन्डर लागू हुनुपर्छ भनेर हामीले आवाज उठायौँ। हामीले के अपराध गर्यौँ? विश्वविद्यालयमा नियुक्त हुने प्राध्यापकहरू राजनीतिक आडमा होइन, सेवा आयोगबाट निष्पक्ष ढङ्गले भर्ती हुनुपर्छ भन्यौँ। हामीले के अपराध गर्यौँ? त्रिभुवन विश्वविद्यालयका हरेक शैक्षिक सवालमा संवाद गर्न तयार छौँ, तपाईँहरूसँग डिबेट गर्न तयार छौँ। विश्वविद्यालय सुदृढीकरणका निम्ति हामी भाग्ने छैनौँ। यसरी शैक्षिक क्षेत्र नै अस्तव्यस्त हुने गरी आन्दोलन गर्नुभन्दा दुवै पक्षले छलफलबाट समस्याको समाधान गर्नु उपयुक्त हुन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्याका साथ राधिका तामाङ, काठमाडौँ। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक एवं प्रवक्ता डाक्टर गुणकार भट्टले राष्ट्र बैंकले बैंकहरूलाई ब्याज दर बढाउन कुनै निर्देशन नदिएको स्पष्ट पार्नु भएको छ। प्रवक्ता भट्टले पछिल्लो समय कर्जा तथा निक्षेपको ब्याज दर बढाउनको लागि निर्देशन नदिएको बताउनु भएको हो। उहाँले तरलता व्यवस्थापन गर्नको लागि वित्तीय साधन व्यवस्थापन गर्न आफू अनुकूल बैंकहरूले ब्याज दर निर्धारण गरेको बताउनुभयो। राष्ट्र बैंकले बैंकहरूलाई ब्याज निर्धारण गर्नको लागि स्वतन्त्र छाडेको प्रवक्ता डाक्टर भट्टको भनाइ छ। उहाँले बैंकहरूमा तरलता माग बढी हुँदा कर्जाको माग बढ्दा वित्तीय व्यवस्थापनमा दबाव परेको बताउनुभयो। बैंकहरूले बैंकिङ प्रणालीमा अधिक तरलता हुँदा निक्षेपलाई प्रोत्साहन नगर्दा निक्षेपको ब्याज दर घट्ने गरेको उहाँले बताउनुभयो। बजारले तरलता व्यवस्थापनका लागि, वित्तीय साधन व्यवस्थापनका लागि आफू अनुकूल ब्याज दर निर्धारण गर्ने हो। नेपालमा ब्याज दर निर्धारण बजारलाई स्वतन्त्र रूपमा छोडिएको विषय हो। त्यसैले आवश्यक पर्दा तरलताको माग बढी हुँदा, कर्जाको माग बढ्दा वित्तीय साधनको परिचालनमा दबाव परिरहेको हुन्छ ब्याङ्कहरूलाई। त्यसैले निक्षेपको कस्ट त बढ्छ, केही निक्षेपको लागत बढ्छ। अब अधिक तरलता भएको बेलामा फेरि ब्याङ्कहरूले त्यति धेरै निक्षेपलाई चाहिँ प्रोत्साहन गर्दैनन् र त्यति बेला निक्षेपको ब्याज दर घट्छ। पछिल्लो 18 महिनाको बीचमा 13 खर्ब कर्जा विस्तार भएकाले बजारमा तरलताको दबाव कायम रहेको डाक्टर भट्टको भनाइ छ। उहाँले चालु आर्थिक वर्षको सुरुवातदेखि कर्जा विस्तार र उच्च आयातका कारण तरलता समस्या भएको बताउनुभयो। डाक्टर भट्टले राष्ट्र बैंकले तरलता व्यवस्थापनको सहजीकरण पनि गरिरहेको बताउनुभयो। सरकारले 2300 विद्यालयहरूमा एकैसाथ आइसिटी ल्याब स्थापना गर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सार्वजनिक विद्यालयहरूको शैक्षिक सुधारका लागि 2300वटा विद्यालयहरूमा आइसिटी ल्याब तत्काल बनाउने निर्णय गरिएको जानकारी दिनुभएको हो। शिक्षा पत्रकार समूहले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री पौडेलले 3 वर्षभित्र देशभरका सबै विद्यालयहरूमा सो ल्याब स्थापना गर्ने सरकारको योजना रहेको पनि स्पष्ट पार्नुभयो। झन्डै चाहिँ 2300 विद्यालयहरूलाई आइसिटी ल्याबको निर्णय गरेका छौँ। प्रक्रिया छिटै अगाडि बढ्दैछ र क्रमशः 3 वर्षभित्रमा हामी त्यसलाई पुर्याउने भनेका छौँ। भनेकालाई आइसिटी दिने, नबनेकालाई चाहिँ थप्दै जाने र चाहिँ 77 जिल्लाको स्कुलको अवस्था के हो, कुन स्कुलमा टिन चुएको छ, कुन स्कुलको पर्खाल आवश्यक हो, कुन स्कुलमा विद्यार्थी सङ्ख्या कति छ र त्यो पुरै टोटल चाहिँ स्कुलको नक्साङ्कन गरेर हामीले त्यसका आधारमा चाहिँ भौतिक पूर्वाधार पनि बनाउँदै जाने र हामी चाहिँ खास गरी त्यो हामीसित आँकडा भइसकेपछि त्यसका आधारमा अगाडि बढाउने भनेर हामीले अलिकति चाहिँ प्रक्रिया अगाडि बढाएका छौँ।
मन्त्री पौडेलले सार्वजनिक विद्यालयहरूको शैक्षिक गुणस्तर खस्कन नदिने गरी 18,000 शिक्षकहरूको नयाँ दरबन्दीको व्यवस्था गर्नु परेको बताउनुभयो। अब आर्थिक समाचार। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले आगामी जेठ 2 गतेबाट व्यावसायिक उडान गर्ने भएको छ। बुद्ध पूर्णिमाको अवसर पारेर व्यावसायिक उडान सुरु गर्न लागेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जानकारी गराएको छ। यो विमानस्थलमा शुक्रबारबाट क्यालिब्रेसन फ्लाइट सुरु हुँदैछ। क्यालिब्रेसन फ्लाइटका लागि बिहीबार मात्रै थाइल्याण्डबाट एरोथाईको जहाज नेपाल आइपुगिसकेको छ। क्यालिब्रेसन फ्लाइटपछि परीक्षण उडान हुनेछ। परीक्षण उडान सफल भएपछि मात्र व्यावसायिक उडान हुने प्राधिकरणको भनाइ छ। करिब 4.5 महिनादेखि नेतृत्वविहीन बनेको धितोपत्र बोर्डको अध्यक्षमा रमेश हमाल नियुक्त हुनुभएको छ। बिहीबार बसेको मन्त्री परिषद बैठकले हमाललाई अध्यक्षमा नियुक्त गरेको हो। बुक बिल्डिङ प्रक्रियाबाट प्राथमिक शेयर निष्कासन गर्न लागेको सर्वोत्तम सिमेन्टको आन्तरिक कारोबारमा मुछिनुभएका तत्कालीन अध्यक्ष भीष्मराज ढुङ्गाना बर्खास्तमा परेपछि करिब 4.5 महिनादेखि धितोपत्र बोर्ड नेतृत्वविहीन थियो। ढुङ्गाना बर्खास्तमा परेपछि सरकारले अध्यक्ष नियुक्तिका लागि छनौट समिति बनाएर प्रक्रिया अगाडि बढाएको थियो। योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलको संयोजकत्वमा गठित छनौट समितिले दिएको सिफारिसमा मन्त्री परिषदले हमाललाई अध्यक्षमा नियुक्त गरेको हो। नेपाल आयल निगमले पुनः पेट्रोलियम पदार्थको मूल्य बढाउने तयारी गरेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेर आएको भन्दै निगमले फेरि पनि मूल्य बढाउने तयारी गरेको हो। निगमका अनुसार इन्डियन आयल कर्पोरेसनले पठाएको नयाँ मूल्य सूचीमा पेट्रोल 5 रुपैयाँ 61 पैसा, डिजेल 5 रुपैयाँ 62 पैसा र हवाई इन्धन 4 रुपैयाँ 95 पैसाले बढेको छ। नयाँ मूल्य अनुसार निगमलाई आगामी 15 दिनमा करिब 2 अर्ब 41 करोड घाटा हुने स्थिति देखिएकाले भाव बढाउने तयारी गरिएको निगमको दाबी छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गरेको छ। राष्ट्र ब्याङ्कको बिहीबार बसेको सञ्चालक समितिको बैठकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा पारित गरेको हो। समीक्षामा मौद्रिक नीतिको कार्यदिशाका रूपमा ब्याङ्क दरलाई परिवर्तन गरी 5%बाट 2% थप गरी 7% कायम गरिएको छ। राष्ट्र ब्याङ्कले ब्याज दर करिडोरसँग सम्बन्धित स्थायी तरलता सुविधा दर एसएलआर 7%, त्यस्तै पूर्वाधार विकास ब्याङ्कले ऊर्जा ऋणपत्र जारी गर्न पाउने, मार्जिन प्रकृतिको कर्जाको जोखिम भारमा पुनरावलोकन गरिने लगायतका व्यवस्था कायम गरेको छ। जनता समाचारमा छोटो विश्राम। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा दोस्रो स्थानको मनाङ मर्स्याङ्दी क्लब पराजित भएको छ। बिहीबार भएको खेलमा मनाङ विभागीय टोली एपीएफ क्लबसँग 3-1 गोल अन्तरले पराजित भएको हो। एपीएफलाई जित दिलाउन आशिष लामा, मणिकुमार लामा र नवीन लामाले 1-1 गोल गरे। मनाङका अञ्जन विष्टले 1 गोल फर्काए। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुरुवाती 1 गोलको अग्रता उल्ट्याएर एपीएफले जित निकालेको हो। खेलको 37औं मिनेटमा कप्तान अञ्जनले गोल गर्दै मनाङलाई सुरुवाती अग्रता दिलाएका थिए, तर खेलको 40औं मिनेटमा आशिषले गोल गर्दै एपीएफलाई 1-1 को बराबरीमा ल्याए। खेलको 81औं मिनेटमा मणिले गोल गर्दै एपीएफलाई 2-1 को अग्रता दिलाए। त्यसपछि खेलको 86औं मिनेटमा कप्तान नवीनले गोल गर्दै एपीएफलाई 3-1 को जित दिलाए। त्यसबाहेक दुवै टोलीले पाएको मौकामा चुकेका थिए। जितसँगै एपीएफलाई रेलिगेसनको डर सकिएको छ। एपीएफले 11 खेलमा 14 अङ्क जोडेको छ। एपीएफ 8औं स्थानमा उक्लिएको छ। मनाङले 11 खेलमा 20 अङ्क जोड्दै लिगको दोस्रो स्थानमा कायमै रहेको छ।
हिउँ नै हिउँमा खेलिने स्की प्रतियोगिता नेपालमा पनि हुन्छ भन्दा हामीलाई नौलो लाग्न सक्छ, किनभने स्कीका लागि आवश्यक पर्ने स्थल सहजै भेटाउन नेपालको भूगोलमा कठिन छ। मुस्ताङमा स्कीको चौथो संस्करणको राष्ट्रिय च्याम्पियनसिप सम्पन्न हुँदा नेपालमा पनि स्की सम्भावना छ भन्न पुष्टि भएको छ। स्की खेल विशेष गरी युरोपमा निकै लोकप्रिय छ। साहसिक खेलको रूपमा हेरिने यो खेल नेपालमा पनि सम्भव छ भन्ने उदाहरण मुस्ताङमा सम्पन्न चौथो स्की च्याम्पियनसिपले प्रष्ट पारेको छ। हिमालको देशको रूपले परिचित नेपालका डाँडाकाँडामा पर्ने हिउँले स्की खेललाई सम्भावना प्रस्ट्याउँछ पनि। नेपालमा भएका धेरै स्थान मध्येको मुस्ताङ स्की खेलको सम्भावना भनिरहँदा बारागुङ मुक्ति क्षेत्रको रानी पौवाको सेताम्मे हिउँमा चौथो संस्करणको स्की प्रतियोगिता नै सम्पन्न भयो। स्थल मार्गको पहुँच र बसोबासका लागि उपयुक्त मुस्ताङमा हिउँको अवस्था राम्रो भएका कारण च्याम्पियनसिप आयोजना गर्न सफल भएको नेपाल स्की सङ्घका महासचिव विजय श्रेष्ठले बताउनुभयो। स्की खेल गर्नको लागि रोड एक्सेस र मुक्तिनाथ एरियामा हिउँको कन्डिसनको कारणले गर्दाखेरि पनि हामीले यो ठाउँलाई स्की च्याम्पियनसिप गर्न उपयुक्त र हामीलाई सजिलो भएको कारणले यस वर्ष हामीले चौथौँ स्की च्याम्पियनसिप पनि यही गर्यौँ। लास्ट इयर चाहिँ कोभिडको कारणले गर्दाखेरि हामीले कन्टिन्यू गर्न पाएनौँ र आगामी वर्षहरूमा पनि हामीले सम्भव भएसम्म यही एरियालाई चाहिँ अगाडि बढाउने कि भन्ने सोचिरहेका छौँ। च्याम्पियनसिपमा विभिन्न विधाका सिनियर र जुनियर गरी 31 जनाले सहभागिता जनाए, जसमा अल्पाइन स्की पुरुषतर्फ काठमाडौँका साहसराम श्रेष्ठ च्याम्पियन बने। धनगढीका दिनेश कुमार बोहरा दोस्रो र सोलुखुम्बुका छिरिङ तेन्जिङ गुरुङ तेस्रो भए। यस्तै अल्पाइन स्की महिलातर्फ नुवाकोटकी सङ्गीता लामा पहिलो बन्दा ललितपुरकी देवोटा तिमिलसेना र धनकुटाकी लक्ष्मी राई क्रमशः दोस्रो र तेस्रो भए। अघिल्लो वर्ष कोरोनाका कारण स्की च्याम्पियनसिप आयोजना गर्न कठिनाई भएको थियो। नेपालमा यो स्की खेलको एकदमै उज्जवल भविष्य छ। यहाँ धेरै हिउँ पर्ने ठाउँ छ, यहाँ धेरै एकदमै धेरै स्लोप बनाउने ठाउँ छ। हामीलाई एउटा प्रपर कोचिङ र एउटा प्रपर स्लोप भयो भने हामी इन्टरनेसनल मात्र नै इन्टरनेसनल पनि मा राम्रो गर्न सक्छौँ। रसियामा अभ्यास गरेर आएका सुजता तामाङले स्वदेशमा नै स्की खेल्न पाउँदा खुसी लागेको बताउनुभयो। मलाई यहाँ धेरै रमाइलो भइरहेछ। मैले चौथो मात्र होइन, मैले अगाडिदेखि नै गेम खेलेर आइरहेको छु। अनि बाहिर रसियातिर पनि ट्रेनिङ लिएर आएको हो। अनि बाहिर देशमा गएर खेल्नु र आफ्नो देशमा खेल्नु धेरै फरक छ। हिउँको पाखामा खेलिने स्की खेलको सम्भावना नेपालमा भए पनि अन्य खेलभन्दा उति चलायमान छैन। दक्ष खेलाडी उत्पादन गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा खेलको विकास गर्दै पर्यटनसँग जोड्न सके स्कीले फड्को मार्न सक्छ, सँगै स्कीमा पनि आकर्षण बढ्न सक्छ। अब मौसम समाचार। अन्त्यमा आजको टायरी। एमसीसी बारे छलफल गर्न प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठक बिना निष्कर्ष सकिएको छ। एमसीसी पारित गर्ने नगर्ने बारे निर्णायक मानिएको गठबन्धनको आजको बैठक भोलि बिहान 9 बजे बस्ने गरी सकिएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा 2 घण्टा एमसीसीका विषयमा छलफल भएको थियो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा, काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौला, महामन्त्री गगन थापा, प्रवक्ता प्रकाश शरण महत, कानुन मन्त्री दिलेन्द्र प्रसाद बडु सहभागी हुनुभएको थियो। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेता नारायण काजी श्रेष्ठ, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालको पनि सहभागिता थियो। जनता समाजवादी पार्टीबाट भने संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई र राजेन्द्र श्रेष्ठ सहभागी हुनुहुन्थ्यो। आजको बैठकमा सत्तारूढ राष्ट्रिय जनमोर्चाको भने प्रतिनिधित्व थिएन। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलहरूलाई दल दर्ताका लागि सूचना जारी गरेको छ। निर्वाचन आयोगले आयोगमा दर्ता कायम रहेका राजनैतिक दलहरूलाई आगामी 2079 वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा भाग लिन चाहेमा फागुन 15 गते भित्र दल दर्ता गर्न
सूचना जारी गरेको हो। पछिल्लो 24 घण्टामा देशभर थप 570 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9789 जनाको स्वाब परीक्षण हुँदा 570 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 1993 जना निको भएका छन्। 6 जना संक्रमितको मृत्यु भएको छ। यस्तै हाल देशभर 16616 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। युक्रेनको सीमा क्षेत्रबाट आफ्ना सेना हटाएको रुसको दाबी गलत रहेको अमेरिकी उच्च अधिकारीले बताएका छन्। पछिल्ला दिनमा रुसले युक्रेनसँगको सीमा क्षेत्रमा 7000 सैनिक थप गरेको अमेरिकी उच्च अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। रुसले कुनै पनि बेला युक्रेनमा आक्रमण गर्न सक्ने अमेरिकी अधिकारीको भनाइ छ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा दोस्रो स्थानको मनाङ मर्स्याङ्दी क्लब पराजित भएको छ। बिहिबार भएको खेलमा मनाङ विभागीय टोली एपीएफ क्लबसँग 3-1 गोल अन्तरले पराजित भएको हो। एपीएफलाई जित दिलाउन आशिष लामा, मणिकुमार लामा र नवीन लामाले 1-1 गोल गरे। मनाङका अञ्जन विष्टले 1 गोल फर्काए। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुरुवाती 1 गोलको अग्रता उल्टाएर एपीएफले जित निकालेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।